आज हामी जुम्ली मार्सी धान र यसको महत्त्वमाथि कुरा गर्दैछौँ। हामीसँग पत्रकार एवं संस्कृतिकर्मी पूर्णप्रसाद आचार्य हुनुहुन्छ, जसले भर्खरै जुम्ली मार्सी धानको विषयमा जुम्ली मार्सी धान शीर्षकको पुस्तक प्रकाशन गर्नुभएको छ, जसभित्र जुम्ली मार्सी धानका विषयमा प्रशस्त जानकारीहरू पाइन्छ। यसको ऐतिहासिक पक्ष, यसको महत्त्व स्वास्थ्यका दृष्टिकोणले, प्रकृतिका दृष्टिकोणले, विज्ञानका दृष्टिकोणले र जुम्ली मार्सी धानसँग गाँसिएको अहिले वर्तमानको सिङ्गो नेपालको विभिन्न तथ्यहरू पनि यही धानसँग जोडिएका छन्। स्टुडियोमा पूर्णप्रसाद आचार्यजी सँगै हुनुहुन्छ। नमस्कार पूर्णजी, यहाँलाई। हजुर नमस्कार छ, स्वागत छ आवाजमा। हजुर धन्यवाद छ। हजुर तपाईँको पुस्तक जुम्ली मार्सी धानलाई सफलताको शुभकामना अनि यहाँलाई बधाई छ। हजुर धन्यवाद छ। हजुर पुस्तकबारे अलिकति चिनाइदिनुहोस् न। हजुर यो जुम्ली मार्सी धान चाहिँ अब के छ भन्नुहुन्छ भने के अरे अब परापूर्व कालदेखि नै होइन 12औं शताब्दीदेखि नै चाहिँ तपाईँको जुम्लाका विभिन्न फाँटहरूमा, जिउलाहरूमा र त्यहाँ खेतहरूमा चाहिँ फलिरहेका छन्, पाकिरहेका छन् र त्यहाँका उपभोक्ताहरूले उपभोग पनि गरिरहेको अवस्था छ। यो जुम्ली मार्सी धानको किताब म किन लेख्न गएँ भने अब चाहिँ तपाईँको विभिन्न सामाजिक सञ्जालमा चाहिँ हाम्रो चाहिँ राजनेताहरूले चाहिँ तपाईँको यो उसको भात खाएका तस्बिरहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको बजारमा आइसकेपछि अब म जुम्लाको मान्छे भएको हुनाले चाहिँ र म संस्कृतिकर्मी र त्यसका साथसाथै म एउटा चाहिँ तपाईँको स्रष्टाको नाताले चाहिँ मैले चाहिँ त्यसै रहन सकिनँ। थप जानकारी दिने उद्देश्यले मैले चाहिँ यो जुम्ली मार्सी धानको किताब लेखिरहेको छु। जसरी सामाजिक सञ्जाल मार्फत यो जुम्ली मार्सी धानको बारेमा कुनै न कुनै किसिमले त्यो जानकारी बाहिर आयो, धेरैले थाहा पाए र तपाईँको मनमा चाहिँ अब यसको बारेमा पूर्ण जानकारी दिनुपर्दछ, यो चाहिँ प्रकाशमा आउनु पर्दछ भनेर पुस्तक लेख्नु भने प्रेरणा चाहिँ त्यही सामाजिक सञ्जाल र हाम्रा राजनीतिक नेतृत्वकर्ताहरूले जुम्ली मार्सी धान खाएका तस्बिरहरूले नै प्रेरक जमर्को त पहिले पनि भइरहेको थियो, तर चाहिँ तपाईँको यो पटक चाहिँ लेख्नै पर्छ भन्ने एउटा चाहिँ तपाईँको एटिट्युड भन्छ नि, सेल्फ कन्फिडेन्स, हजुर आत्मविश्वास चाहिँ जागेर चाहिँ मैले यो लेखेँ। जुम्ली मार्सी धानको इतिहास चाहिँ विगत चाहिँ कस्तो छ? यो यहाँले 12औं शताब्दीको कुरा ल्याउनु भयो। हजुर त्यहाँदेखि सुरु भएको छ क्या हैन? अलिकति अब यसको इतिहास के छ भने तपाईँको जुम्ली मार्सी धान भन्नाले मार्सी भन्ने चाहिँ एउटा शब्द छ। यो मार्सी धान चाहिँ तपाईँको अधिकांश नेपालका पहाडी चाहिँ जिल्लाहरूमा उत्पादन हुन्छ। हजुर जस्तै तपाईँको मुस्ताङमा हुन्छ, रसुवामा हुन्छ, रसुवाको गुजुङ भन्ने ठाउँ छ त्यहाँ पनि हुन्छ, त्यस्तै चाहिँ तपाईँको गएर खोटाङमा हुन्छ, त्यस्तै अन्य पहाडी जिल्लामा पनि मार्सी चाहिँ फल्छ। हजुर तर यो जुम्ली मार्सी भनेको के हो भने संसारको सबभन्दा अग्लो ठाउँमा चिसो सहेर उत्पादन हुने। अन्त अरू ठाउँमा फल्ने मार्सी के छ भने 2200 मिटरमा चाहिँ तपाईँको उत्पादन हुन्छ भने यो जुम्ली मार्सी चाहिँ तपाईँको 3050 मिटर उचाइमा फल्छ, अत्यन्तै चिसो सहेर। यो नेपालको मात्रै होइन, विश्वमा यस्तो जैविक विविधता विश्वमा कहीँ कतै छैन, यो जुम्लामा हो। यो जुम्ली मार्सीको चाहिँ तपाईँको यसको चाहिँ मेन उद्देश्य भनेको यसको चाहिँ मेन चाहिँ यसको प्रचार प्रसार गर्नुपर्ने कुरा भनेको त्यो हो। अन्य जिल्लाहरूमा पनि मार्सी त फलिरहेछ। अब अहिले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने मार्सी र जुम्ली मार्सीमा फरक छ। मार्सी चाहिँ तपाईँको के छ भने 22 देखि लिएर 25-28 सम्ममा फल्ने चाहिँ यो मार्सी नै हो। तर यो जुम्ली मार्सी भनेको चाहिँ तपाईँको 3050 मिटरमा संसारकै सबभन्दा चिसो सहेर उत्पादन हुने। यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने एकदम चाहिँ तपाईँको यो राम्रो, यस्तो यति चिसो सहने त विश्वमा कहीँ छैन। विश्वमा नभएको जैविक विविधता हाम्रो नेपालमा छ, कर्णालीमा छ, जुम्लामा छ हैन। अनि यसको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यसको यो खाएपछि छिटो भोग्न लाग्ने। अनि चाहिँ तपाईँको के छ भने यो औषधिको रूपमा पनि यो चाहिँ के छ भन्नुहुन्छ भने औषधिको रूपमा, किनभने यो चाहिँ अब त्यहाँको चाहिँ नेचुरल चाहिँ तपाईँको उत्पादन हो। त्यहाँको चाहिँ तपाईँको बिना अरू यो मलहरू हाल्दैनन् हैन। अब त्यो रासायनिक मल अहिलेसम्म प्रयोग भएको छैन। त्यहाँ चाहिँ तपाईँको अब अर्ग्यानिकबाटै चाहिँ अर्ग्यानिक मल पोर्सो भन्छ, त्यहाँको गाईको गोठबाट उभएको त्यो हालेर चाहिँ तपाईँको त्यो खेती गरिन्छ। अक्सर गएर चाहिँ तपाईँको पहिला जौ बोउँदाखेरि के अरे यो गहुँ बोउँदाखेरि नै त्यो मल हालेको हुन्छ, त्यो मल हालेको हुन्छ, त्यो रोप्दाखेरि त्यति मलै पनि हाल्नु पर्दैन। त्यस्तो ठाउँमा चाहिँ यो जुम्ली मार्सी धान उत्पादन हुने भएको हुनाले यसका चाहिँ तपाईँको यो बहुगुणी
यो चाहिँ दुर्लभ चिज हो। यो चाहिँ तपाईँको के छ भने यो नेपालको लागि मात्रै दुर्लभ होइन, यो विश्वको लागि दुर्लभ चिज हो। यसले चाहिँ तपाईँको मार्केट भोलि लियो भनेपछि संसारले चाहिँ विश्वले हामीलाई अफर दिनेछ। यो आयुर्वेदको हिसाबले पनि यो यहाँले औषधिजन्य गुण चाहिँ जुम्ली मार्सीमा छ भन्नुभयो। कर्णाली प्रदेशका सबै जिल्लामा खेती हुन्छ यो? सबै जिल्लामा खेती हुन्छ। अब त्यहाँका मान्छेलाई सुगर छैन, हेर्नुहोस्, कोही यहाँबाट गएका मान्छेलाई सुगर होला, ब्लड प्रेसर रोग होला। अब त्यहाँ चाहिँ रैथाने जो चाहिँ जुम्ली रैथाने जो छन् नि, उनीहरूलाई त्यहीँ बस्छन् नि, तल आउने माथि जानेलाई त भन्न सकिन्न। त्यहीँ बस्ने मान्छेलाई यो ब्लड प्रेसर सुगर आदि इत्यादि केही पनि हुँदैन हजुर, केही पनि छैन। त्यसको कारण चाहिँ त्यही उत्पादन भएका ती अर्ग्यानिक खानेकुरा भन्छन्, त्यही अर्ग्यानिक खानेकुराको कारण जस्तो जुम्ली मार्सी धान लगायत त्यहाँ अरू पनि अर्ग्यानिक खाद्य, त्यहाँको जौ भयो, गहुँ भए, ती सबै चिसोमा पाक्ने हुन्। तपाईँको कोदो भयो होइन, त्यो सबै चाहिँ तपाईँको चिसोमा पाक्ने हो। त्यो चिसोमा पाक्ने र त्यस्तो किसिमको चाहिँ जैव विविधतामा पाक्ने चिज भएको हुनाले त्यहाँका सबै चिज चाहिँ औषधि नै हुन्। कार्यक्रम आवाजमा आज हामी पत्रकार, संस्कृतिकर्मी, एकजना लेखक पूर्णप्रसाद आचार्यसँग छौँ। उहाँले भर्खरै आफ्नो पुस्तक जुम्ली मार्सी धान प्रकाशमा लिएर आउनु भएको छ। जुम्ली मार्सी धानको विषयमा पुस्तकभित्र प्रशस्त जानकारीहरू छन्। बताउनु भए जस्तै पुस्तकभित्र पनि 3050 मिटरको उचाइमा फल्ने जुम्ली मार्सी धान, जो विश्वकै सर्वाधिक उचाइमा फल्ने धानको रूपमा चित्रण गरिएको छ र यसको जैविक गुणहरू छन् जो स्वास्थ्यका हिसाबले, अरू हिसाबले, र यसलाई औषधिजन्य रूपमा त प्रशस्ति प्रयोग गरेका र गर्न सकिने कुरा पाइन्छ। छरितो पुस्तकभित्रको सामग्री सबैका लागि र सधैँका निम्ति पठनीय सामग्री बन्छ। 76 पृष्ठमा प्रकाशित यो पुस्तकमा पूर्व सिंचाइ मन्त्री एनपी साउदले भूमिका लेख्नु भएको छ। त्यसै गरी प्रेम कैदीले आफ्ना विवरणहरू, जानकारीहरू जुम्ली मार्सी धानको विषयमा लेखिदिनु भएको छ। त्यसो त पुस्तकका विषयमा रेवती रमण सुवेदी, बौद्धिक व्यक्तित्वहरूले, मित्रसेन दाहाल लगायतका व्यक्तित्वहरूले आफ्ना जानकारीहरू पुस्तक अध्ययन गरेर लेख्नु भएको छ। भनेको सबै माझ हिजोदेखि आजसम्म जुम्ली मार्सी धान रहेछ, तर यसको जति चर्चा हुनु पर्थ्यो नेपालमा चाहिँ अरू ससाना कुराको, सानातिना विषयको नि कहिलेकाहीँ हामी पछि लाग्छौँ। तर यति राम्रो कुरा जुम्ली मार्सी धान स्वास्थ्यका हिसाबले पनि सबैका लागि उपयोगी छ। प्राचीनताको इतिहासको अध्ययन गर्ने हो भने पनि ऐतिहासिक राजा रजौटासम्म तत्त समयसम्मका कुरा जुम्ली मार्सी धानको अध्ययन गर्ने, अनुसन्धान गर्ने भने फेला पर्दछ। पुर्याउन सक्ने हो भने अब गिनिज बुक वर्ल्ड अफ द रेकर्ड भन्छन्, त्यहाँसम्म पुर्याउन सकिन्थ्यो होला, त्यहाँसम्म त पुगेको छैन। किन यसरी सेलायो जुम्ली मार्सी धान बिचमा? यो कस्तो भयो भन्नुहुन्छ भने तपाईँको हिजोका चाहिँ तपाईँको शासन गर्ने मान्छेहरूले पनि यो चामल, यो धान चाहिँ खान्थे। कसरी खान्थे भने अब एक त चाहिँ भौगोलिक विकटता भयो। हिजोका दिनमा चाहिँ अहिलेको कर्णाली प्रदेश 6 नम्बर प्रदेश भौगोलिक रूपले पनि विकट भएको हुनाले त्यहाँ चाहिँ तपाईँको सञ्चारका, त्यहाँ चाहिँ अब तपाईँको सबै सञ्जालहरू त्यहाँसम्म पुग्ने अवस्था थिएन। अब हिजो चाहिँ के गरिन्थ्यो भने दरबारमा चाहिँ तपाईँको राणाहरूले पनि चाहिँ तपाईँको हुलाकी मार्फत, जसरी हुलाक चल्थ्यो नि त्यो हिसाबले हुलाकी मार्फत त्यो चामल चाहिँ दरबारमा खान्थे। त्यसै गरेर चाहिँ तपाईँको पञ्चायत कालमा पनि चाहिँ तपाईँको बडा हाकिम मार्फत पनि आउँथ्यो त्यो चामल चाहिँ। अब अहिले चाहिँ गएर चाहिँ तपाईँको अहिले पनि हाम्रा विभिन्न राजनेताहरू कहाँ अब तपाईँको राजधानीमा बस्ने चाहिँ अधिकांश चाहिँ तपाईँको जो सम्पन्न परिवारहरू छन् उनीहरूले पनि स्वास्थ्यको लागि विशेष गरेर अहिले चाहिँ तपाईँको यो आश्रमहरूमा जो अलिकता चाहिँ तपाईँको 50 देखि 70 सम्मको उमेरलाई चाहिँ अलिकता यो जो तन्दुरुस्ती राख्नको लागि पहिले पो जस्तो चाहिँ तपाईँको छाला स्किनहरूलाई चाहिँ तपाईँको तन्दुरुस्ती बनाउनको लागि पनि अहिले त्यतातिर पनि चाहिँ तपाईँको यो चामल चाहिँ अहिले एकदम आकर्षकको विषय बनिरहेको छ। र अब मैले चाहिँ तपाईँको यो किताबमा चाहिँ के छ भने यसका धेरै कुराहरू मैले यसमा राखेको छु। जस्तो यो यहाँले यति ठुलो विषय, यति ठुलो सामग्री, यति ठुलो चाहिँ हाम्रो आफ्नो मौलिक चिज किन चर्चामा आउन सकेन रहेछ बिचमा, त्यो केही थाहा पाउनुभयो? बिचमा चाहिँ के भयो भन्नुहुन्छ भने मैले भने नि त भौगोलिक विकटता भयो एउटा, अनि चर्चा त पहिलेदेखि नै थियो। 2061 सालमै नेपाल सरकारले यसको चाहिँ हुलाक सेवा विभागले जुम्ली मार्सी धानको बारेमा हुलाक टिकट नै प्रकाशित गरिसकेको छ। चर्चा त पहिलेदेखि नै थियो। तर यो चाहिँ के थियो भने यो संसारमा यति चिसो सहेर उत्पादन हुने धानको चाहिँ जसरी चाहिँ तपाईँको चर्चा परिचर्चा राज्यले गर्नुपर्ने अथवा विश्व बजारमा जसरी लिनुपर्ने त्यो अवस्था चाहिँ भएको थिएन। अब त्यो चर्चाले गर्दाखेरि अहिले मैले चाहिँ तपाईँको बडा अध्ययन गरेर यो जुम्ली मार्सी धानको इतिहास मैले जे जति सकेको छु,
जुम्ली मार्सी धानको खेती प्रविधि, अब यसको खेती प्रविधिमा के छ भने 10 महिना लागेर यो चामल पाक्छ, भन्नै 1 वर्ष। यसको चाहिँ तपाईको के छ भन्नुहुन्छ भने चैत 12 गते त बिउ राखिन्छ भने त्यो तपाईले त्यहाँ रोचक पक्ष उल्लेख गर्नु भएको छ। जस्तो चैत्र 12 गते जुम्ली मार्सी धानको ब्याड राखिन्छ, बिउ राखिन्छ, भनेको दल राखिन्छ। त्यो दल राख्ने दिन चाहिँ परदेश गएको अथवा मुगलान गएको, घर छोडी टाढा गएको मान्छे त्यो दिनसम्म फर्केन भने हजुर त्यसपछि उसको काजक्रिया नै गर्ने चलन थियो। त्यतिखेर चाहिँ भन्नुभएको छ। त्यतिखेर चाहिँ के थियो भने जुम्ला पुग्नलाई सुर्खेतबाट अथवा नेपालगञ्जबाट 10 दिन 12 दिन पैदल हिँड्नु पर्छ। यो सूचनाको चाहिँ तपाईको सञ्जालहरू केही पनि थिएन। अनि त्यसपछि के छ भने हाम्रो चाहिँ तपाईको त्यहाँ मुक्सिर पुष माघ फागुनमा चाहिँ हिउँ पर्ने। अब यो धान चाहिँ उ गरिसकेपछि 1 वर्षभरि खानको लागि चाहिँ तपाईको के छ भने यो इन्डियाको चाहिँ तपाईको विभिन्न उत्तर प्रदेशका विभिन्न ठाउँमा चाहिँ व्यापार बिजनेस गर्न जान्थे। त्यसपछि कोही चाहिँ मैले यो किताबमा सबै उल्लेख गरेका छु। अनि यो किताब विस्तृत रूपमा अध्ययन गर्नुभयो भने सबै कुराहरू यसमा देखिन्छ। अब कोही मान्छेहरू चाहिँ तपाईको यो पहिला लालजाडी भनिन्थ्यो, बाँके बर्दिया कैलाली कञ्चनपुरलाई, पछि गएर चाहिँ चारकोसे झाडी पनि भन्ने गरियो। त्यहाँ बीचमा चाहिँ गाउँहरू हुन्थे, त्यो गाउँमा चाहिँ त्यहाँको जडीबुटीहरू बिक्री वितरण गरेर अनि चाहिँ तपाईको फागुनकै महिनामा चाहिँ फेरि चाहिँ के गर्थे भने जुम्ला पुग्नु पर्ने हुन्थ्यो। तल औलमा झर्थे मान्छे झर्थे रोजीरोटीको लागि चाहिँ। अनि चाहिँ तपाईको अब फागुनमा पुग्नु पर्ने मान्छे अथवा चैत 12 गतेसम्म पुगेन भने ल है अब आज बिउ राख्ने दिनसम्म नपुगेपछि त अब मर्यो भन्ने चाहिँ पहिलाको चाहिँ तपाईको त्यो यथार्थ कुरा थियो। जहाँ पुगे पनि आफ्नो खेती गर्न 12 गते चाहिँ पुग्नुपर्छ, 12 गते चाहिँ जसरी पनि पुग्ने, त्यसरी जसरी पनि पुग्नुपर्ने मान्छे पुगेन भने मरेछ क्या हो। अनि मरेछ भनेर मान्छेले आफ्नो गर्ने जो काजक्रिया हो, आफ्नो गतिविधि चाहिँ पहिलाका मान्छेले त्यसरी गर्थे। तर अब त अहिले त्यो छैन। अब त अहिले त संसारको चाहिँ जमाना छ, अब विभिन्न किसिमको सञ्जालहरू छ, को कहाँ छ कस्तो छ अहिले त थाहा हुन्छ। तर हिजोको इतिहास त चाहिँ हाम्रो त्यही हो नि। पहिलाको झैँ गरेर अहिले पनि खेती उही रूपमा छ। अहिले यहाँले आफ्नो पुस्तकको दोस्रो पृष्ठमा चाहिँ केही फोटाहरू राख्नु भएको छ, रङ्गीन फोटाहरू। जस्तो यो जुम्ली मार्सी धानको बिउ चाहिँ चैत 12 गते खोलामा थैलासहित पानीमा राखेको दृश्य छ एउटा। अर्को मार्सी धान बताउँदै गरेको दृश्य बताउने यो दृश्य चाहिँ बडा यो ज्वारी भन्नुभएको छ। यो 3वटा काठको लट्ठीको संयोजन बनाएर त्योभन्दा माथि उक्लेर अनि नाङ्लामा अथवा केही भाँडोमा धान लिएर उनले सुपामा त्यो हावामा त्यसको उडाइरहेछन्। त्यसदेखि लिएर धान कुट्ने प्रचलन, चामल फल्ने ओखलमा छ। त्यसै गरी त्यो धान चामल राख्ने कपडा अथवा भाँडाहरू पनि फरक किसिमका छन्। यो मौलिकता त्यो प्राचीनता अहिले छ कि छैन? अहिले पनि छ हजुर। अहिले पनि चाहिँ तपाईको यही छ सिस्टम। चैत 12 गते नै बिउ राखिन्छ, यसरी 4 दिनसम्म खोलामा राखिन्छ। 20 गते खोलाबाट चाहिँ तपाईको बिच्छतीको दिनमा चाहिँ घरमा ल्याइन्छ। अब हामीलाई यो बिउलाई त हामीले चाहिँ दुलै सजाए जस्तो गरेर सजाएर अरू यो खेती प्रविधिको बारे जम्मै यो किताबमा लेखेको छ हैन। हजुरहरूले अध्ययन गर्नुहोला। यसलाई दुलै चाहिँ सिगाएर यो बडा दुःखका साथ यो धान फल्छ। हेर्नुहोस् 1 वर्षमा बहुत फलाउन गाह्रो हुन्छ। किसानहरूलाई असाध्यै दुःख हुन्छ। चिसोको कारण, चिसोको एउटा कारण भयो। अनि त्यहाँ सिँचाइको सुविधा छैन। खोला पानी त्यहाँ 2टा हुन्छ, गडकुले र खोला पानी भन्ने जिउलाहरू हुन्छ। अब गडकुला भनेको के छ भने अब अहिले त्यहाँ चाहिँ तपाईँको सदाबहार नदीहरू बगिरहेछन्, हिमा नदी, जोवा नदी, तिला नदी। यो नदीबाट बगेका कुलाहरूलाई चाहिँ गडकुला भनिन्छ। यो गडकुलाबाट लाग्ने जो यो सिँचाइ हुने जो छ यो चाहिँ तपाईँको के छ भने यसबाट सहज हुन्छ। जो खोला पानीबाट खेती हुन्छ, त्यो खोला पानी भन्ने खेतीबाट बडा चाहिँ समस्या हुन्छ। पानी पुग्दैन रोपाइको दिनमा। अनि चाहिँ तपाईँको यो फलानाको रोपाइ फिक्स हुन्छ। फेरि एक गाउँमा चाहिँ 4वटा 5वटा रोपाइहरू हुन्छन्। त्यहाँ त पानीको लागि कहिलेकाहीँ हानमार हुन्छ। कसरी बसेर चाहिँ तपाईँको छलफाम गरेर गर्नुपर्ने अवस्था हुन्छ। अहिले पनि चाहिँ तपाईँको मैले यो किताबमा अलिकति उल्लेख गरेका छु। यो सिँचाइ विभागहरूले अहिलेको 8-10 वर्षमा केही कुलाहरू पक्की पनि भएको छन्, नभएको होइन, पक्की पनि भएको छन्। अब अहिले चाहिँ पहिलेको जस्तो अवस्था छैन। अहिले चाहिँ अब धेरै राम्रो छ। तर अहिले अलिकता के छ भने मान्छे चाहिँ तपाईँको तल अहिले यातायातको साधन पुगेको हुनाले चाहिँ अलिकता चाहिँ तपाईँको खेतीमा चाहिँ अल्छी गरिरहेछ। तर अब मैले यहाँ उल्लेख गरेको छु किताबमा चाहिँ अबको यो चाहिँ तपाईँको अब नेपाल सरकारको पनि 5 वर्षमा चाहिँ कृषिलाई चाहिँ दोब्बर बनाउने भन्ने लक्ष्य छ। अब चाहिँ तपाईँको हिजोको जस्तो चाहिँ तपाईँको नभएर कार्यक्रमसहित सिपमूलक आयमूलक कुराहरू सिकाएर चाहिँ अब यही प्रविधिलाई पनि अब जस्तै हिजो चाहिँ तपाईँको चैत 12 गते बिउ राख्थ्यौँ। अब अहिले त संसारमा क्लाइमेट चेन्ज भएको छ भनेको छ, वातावरण चेन्ज भइरहेछ भनेको छ। अब त्यो चाहिँ चैत 12 गतेलाई वैशाखमा पनि पाड्न सकिन्थ्यो नि। तर यो राज्य पक्षले पनि यसको
यो त्यसो गरौँ भनेर चाहिँ तपाईँको अगाडि बढेको छैन र त्यहाँ स्थानीय मान्छे पनि अगाडि बढेको छैन। चैत 12 गते नै छ, अहिले पनि चैत 12 गते नै छ। क्लाइमेट चेन्ज भइरहेछ हुनलाई त। तपाईँको के छ भन्नुहुन्छ भने पहिला एकदमै गर्मी हिउँ धेरै पर्थ्यो, अहिले हिउँ कम परिरहेछ। त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँको पनि मौसम न्यूनीकरण, जैविक विविधता, क्लाइमेट चेन्ज भइरहेछ। तर त्यो मासी धान चाहिँ रोप्ने जो कुरा हो त्यो चेन्ज भएको छैन। जति गते रोपिन्थ्यो पहिला त्यति गते रोपिन्छ, जुन गते बिउ राखिन्थ्यो त्यही बिउ राखिन्छ होइन, त्यो चेन्ज भएको छैन। अब यसको बारेमा चाहिँ वातावरण मैले के लेखेको छ भने अब यसमा चाहिँ हजुरको मैले चाहिँ यो वातावरणीय प्रभावको बारेमा तपाईँले एउटा विषय नै छुट्याएर लेख्नुभएको छ, जस्तो जैविक विविधताको विषयमा पनि यहाँले उल्लेख गर्नुभएको छ। हो, मैले चाहिँ तपाईँको जुम्ली मासी धानको इतिहास, जुम्ली मासी धानको खेती गर्ने प्रविधि, हजुर जुम्ली मासी धानको वैज्ञानिक पक्ष, यसको वैज्ञानिक पक्ष के हो त? अब चाहिँ तपाईँको यो संसारको सबभन्दा अग्लो ठाउँमा चिसो सहेर उत्पादन हुने चामलको यसको वैज्ञानिक पक्ष के हो भनेर मैले यो चाहिँ तपाईँको वैज्ञानिक पक्ष फल्न 10 महिना लाग्छ। हजुर, यो एउटा चाहिँ 10 महिनामा चाहिँ उत्पादन हुन्छ। त्यस्तै चाहिँ अर्को चाहिँ तपाईँको के छ भन्नु, अहिले चाहिँ तपाईँको यो तराईमा चाहिँ तपाईँको जो कालो धान पाक्छ नि, अब यो कयौँ समुदायहरूले मलाई के भने यो कालो धान पनि जुम्ली धान हो भनेर भन्न थाले। अनि मैले यसलाई यो कालो धान जुम्ली मार्सी होइन है, यो तराईको चाहिँ यो गर्मी ठाउँमा चाहिँ यति तापक्रममा चाहिँ पाक्ने हो। यो चाहिँ तपाईँको 3050मा पाक्ने, यसको त हावापानी नै फरक छ, अति चिसो सहेर यो त पाक्छ भनेर मैले यसको बारेमा पनि चाहिँ अलिकता यसको बारेमा भनिदिएको छु। त्यसपछि चाहिँ तपाईँको जुम्लाको जैविक विविधता कस्तो हो त, अनि त्यसपछि जुम्लामा चाहिँ तपाईँको कृषि सम्बन्धीको बारेमा चाहिँ यसको चाहिँ संक्षिप्त चिनारी चाहिँ के छ यो पनि राखेको छु। अनि नेपाल सरकारको धारणा यी विषयमा मैले यी सबै कुराहरू यसो मैले जति सकेँ जति खोज अनुसन्धान गर्न सकेँ होइन। अब पूर्ण त म नहुन सकौँला होइन, मैले जति चाहिँ तपाईँको मिहिनेत गरेर जति चाहिँ कोसिस गरेर मैले यसमा चाहिँ बाहिर निकालिरहेको छु। जैविक विविधताको कुरा गर्नुभयो, वातावरणीय रूपान्तरण भइरहँदा पनि हामी त्यही चैत 12लाई पुर्खाले जुन बेला बिउ राख्थे त्यही बेला राख्ने र जुन बेला रोप्थे त्यही बेला रोप्ने गरिरहेछौँ भन्नुभयो। अहिले चाहिँ जलवायु परिवर्तनले ठुलो अन्तर आइसकेको छ, समय हेरफेर भइसकेको। त्योसँगै हाम्रो नेपाल विश्व बजारमा जोडिँदा हामी विश्वव्यापीकरण भइरहँदाखेरि हाम्रा उत्पादनहरू कति रैथाने बिउहरू मासिँदैछन्, धानको मात्रै होइन, मकैको, कोदोको, भटमासको, अरू तिउन तरकारीको, फलफुलको मासिँदैछन् र हामी बिउ बिजनको लागि परनिर्भर हुनुपर्ने अवस्था आइसक्यो। खेती गर्ने बेला धानको अथवा मकैको अरू कयौँ बिउहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट आएन भने हाम्रा खेतबारी बाँझै हुने कि भन्ने त्रास भइसक्यो। र त्योसँगै अर्को के भयो भने हामीसँग त दर्जनौं प्रकारका धानहरू थिए, अहिले एकदम थोरै भयो भनेर वैज्ञानिकहरूले नै भनिसके, त्यो हराइसक्यो। त्यो हराउँदा पनि जुम्ली मार्सी धान चाहिँ जस्ताको तस्तै छ। तथापि यसमा चाहिँ यो मैले भन्न खोजे हाम्रो नेपाल र हाम्रो हिमालय क्षेत्रमा उत्पादन हुने अथवा त्यहाँबाट उत्पादित वस्तुहरू चाहिँ हाम्रो हो भनेर अरू कसैले लिन थालिसके। त्यो सन्तास जुम्ली धानमा छ कि छैन? त्यो छैन अहिले। त्यो चाहिँ किन छैन भने तपाईँको यो तपाईँको सिद्ध गुरु चन्द्रनाथले चाहिँ तपाईँको एक पक्ष के भन्छ भने मैले यो किताबमा राय चाहिँ बाजिया हुनाले मैले अब इतिहासलाई त तोड्न मोड्न र जोड्न त सकिँदैन नि। इतिहास त सधैँको लागि अझ त अमर रहन्छ, सुन्नेका लोकका कुराहरू होइन। त्यो भएको हुनाले के छ भने यहाँ अब मैले सबै त्यो इतिहासमा मैले सार गरिरहेको छु। 12औं शताब्दीमा चाहिँ काश्मीरबाट चाहिँ चन्द्रनाथ बाबाले चाहिँ तपाईँको जुम्लामा चाहिँ यो बिउ ल्याए भन्ने ठुलो जमात छ। अब एक जमात के छ भन्नुहुन्छ भने होइन यो जुम्लाकै उपज हो, योलाई चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रियकरण गरिया हो भन्ने एउटाको विचार छ। त्यो खाने लगाउने तरिका त्यहाँको जस्तो अन्त कहीँ छैन, त्यो भएर हाम्रै यो भन्ने हो, हाम्रो यो भन्ने चाहिँ तपाईँको त्यहाँ के छ भन्नुहुन्छ। अहिले भरि मैले यो अध्ययनको क्रममा चाहिँ अनुसन्धानको क्रममा त्यहाँ काश्मीरमा पनि मैले अब विभिन्न उसबाट मैले गर्दाखेरि काश्मीरमा पनि अहिले धान छैन, जुम्लामा मात्रै छ। त्यो भएको हुनाले हाम्रो जुम्लाकै उपज पनि हुन सक्छ। त्यसकारण यसको अधिकार पेटेन्ट राइट कसैले लिएला भन्ने त्रास चाहिँ छैन। त्यो त छैन, त्यो त अब लिने कुरै भएन होइन। अब चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब यसको बारेमा चाहिँ तर नेपाल सरकारले चाहिँ बडा चाहिँ होसियारी, त्यसो भए हामीले यत्रो कुरालाई विश्व बजारमा पुर्याउन सक्नु पर्थ्यो, त्यो सकेनौँ। त्यो चाहिँ अहिलेसम्म सकिएन, किनभने यसलाई दर्ता पनि गरेको छैन, हुलाक टिकट पनि निकालेको छ। चिसो सहने 300 वटा जातको चाहिँ तपाईँको त्यहाँको लिस्टिङ पनि छ, तर जो जुम्ली मार्सीलाई अहिलेसम्म दर्ता पनि गरेको छैन। चाहेर अथवा खोजेर प्रयास गर्दा पनि नभए होला कि छुटेको हो त्यो?
त्यो चाहिँ अब अहिले मैले नेपाल सरकारसँगका चाहिँ तपाईँको वैज्ञानिकहरूसँग उनीहरूसँग मैले सरसल्लाह गरेँ यो किताब निस्किने क्रममा चाहिँ अब उहाँहरूको पनि त्यही छुटेको जस्तो भन्ने कुरा आइरहेको अब चाहिँ चाँडो हामी दर्ता गर्छौँ भन्छ। हुन त हाम्रा खेतीपातीसँग जोडिएका संस्कृतिहरू छन्, जस्तो असार 15लाई हामी धान दिवसै भनेर असार रोपाई हाम्रो एउटा सांस्कृतिक उत्सव नै हो। त्यसो त दाइँ गर्ने हाम्रो अर्को उत्सव छ। त्यसै गरी अरू खेतीपाती गर्ने पनि हाम्रा तौर तरिका छन्। जुम्ली मार्सीसँग पनि जोडिएका त्यस्ता सांस्कृतिक पक्षहरू छन्, जस्तो रोप्ताका सांस्कृतिक उत्सवहरू मागल भनिन्छ। मागल रोप्दा रोप्दै चाहिँ मैले यसमा किताबमा चाहिँ तपाईँको उल्लेख गरेको छु। तपाईँको त्यहाँ यो धान रोप्दाखेरि चाहिँ तपाईँको के छ भने त्यहाँ रोप्दा रोप्दै चाहिँ त्यो रोप्नेरीहरूले हामी रोप्नेरी भन्छौँ होइन, रोप्नेरीहरूले चाहिँ तपाईँको मागल गाउँछन्। अब जस्तै चाहिँ तपाईँको के छ भने मैले यहाँ मागल पनि राखेको छु होइन। धानको बिउ कहाँबाट ल्याया गुरु शिवजीले, यो हाम्रो ऐतिहासिक कुरा छ। कुम्लो र कुटिरो गरी ज्ञानी तुलसाले, भोट मधेस चलानी गरिन् ज्ञानी तुलसाले, कस्मेराकी तुलसायो काँसी माइत गइछन्, चैतका बारुमा दिन सुपाधारे भइछन्, चैतैका बारुमा दिन खाल बसिरहेछन्, चैतैका सोलुमा दिन घाम सुकिरहेछन्, चैतैका 20वाँ दिन माया खोल गइछन्, चैतका 22वाँ दिन चरी चुचे भइछन्, हरि हरि पुतलिया हरि तिम्रो नाम, हरि हरि पुतलिया हरि तिम्रो नाम। यो त धेरै छ अब होइन। यो मागल, हजुर यो मागल मागलको स्वरबाट गाइन्छ। धान रोप्दाखेरि यो गाइन्छ भनेको यस्ता सांस्कृतिक पक्षहरू जुम्ली मार्सी धानसँग जोडिएका धेरै छन् होइन। यसलाई चाहिँ विस्तार गर्नुपर्ने आवश्यकता, यो वैज्ञानिक हिसाबले पनि अहिले खेती विस्तार गर्नुपर्ने छ, सांस्कृतिक हिसाबले पनि यो संस्कृतिलाई हामीले संरक्षण गरेर अझ विस्तृत बनाएर यसबाट त राज्यले ठुलो फाइदा लिन सक्छ नि। त्यो त कर्णाली प्रदेशलाई मात्रै होइन, सिङ्गो नेपाललाई हित हुनेछ। अहिले मैले यहाँ एउटा सपनाको कुरा गरेको छु ओमजी, मैले चाहिँ आफैले सपना देखेको के छ भने देउडाबाट भनेको छु मैले, सैना हो कि साँच्चीकै हो मार्सी धान बेचेको, सैना हो कि साँच्चीकै हो मार्सी धान बेचेको, सबैजना डलर गुन्दा मैले त देखेको, सबैजना डलर गुन्दा मैले त देखेको। ए सैना हो कि साँच्चीकै हो, सपना हो कि साँच्चीकै हो मैले मार्सी धान बेचेको, धान बेचेर चाहिँ मैले डलर गनिरहेको थिएँ भनेको। सैना हो कि साँच्चीकै हो मार्सी धान बेचेको, सबैजना डलर गन्दा मैले त देखेको। अवश्य यहाँले त्यो देख्नु भएको सपना चाहिँ विपना हुन सक्छ, मूर्त हुन सक्छ। यसबाट हामीले प्रशस्ति मुद्रा आर्जन गर्न सक्छौँ, यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्छौँ, तर त्यसको लागि खेती विस्तार चाहिन्छ। हामी आज एउटा पुस्तक जुम्ली मार्सी धानको विषयमा कुरा गरिरहेछौँ र पुस्तकको नामबाटै प्रशस्ति यसको व्याख्या भइजाला। जुम्लामा फल्ने जुम्ली मार्सी धान 3050 मिटरको उचाइमा फल्छ। यो विश्वको सर्वाधिक उचाइमा फल्ने धान हो। यसका सांस्कृतिक, सामाजिक र वैज्ञानिक पक्ष अथाह छन्। 76 पृष्ठको यो पुस्तक पत्रकार, संस्कृतिकर्मी एवं लेखक पूर्णप्रसाद आचार्यले लेख्नु भएको हो। अक्सर नेपालमा पुस्तक त थुप्रै प्रकाशित हुन्छन्, तर हाम्रो कृषिसँग, मौलिकतासँग, हाम्रो जनजीवनसँग गाँसिएका पुस्तक साह्रै थोरै प्रकाशित हुन्छन्। थोरै पुस्तक मध्येको यो एउटा अर्को पुस्तक थपिएको छ। यसले सबैका निम्ति, सधैँका निम्ति जानकारी सुरक्षित राखेको छ। यसभित्र जुम्ली मार्सी धानको फोटो राखेर टाँसिएको हुलाक टिकटको बारेमा चर्चा छ। सँगै मार्सी धानसँगै जोडिएका अथवा त्यहाँका मौलिक अरू अन्न अनाजको बारेमा पनि संक्षिप्त कुराहरू पाउन सकिन्छ। लेखक, पुस्तकका प्रकाशक, सङ्कलक, जुम्ली मार्सी धानका लेखक पूर्णप्रसाद आचार्य हामीसँग हुनुहुन्छ। उहाँ हिमा गाउँपालिका 1 आचार्य लिही जुम्लाका हुनुहुन्छ। मेहनतले पुस्तक लेख्नु भएको छ। पुस्तकको भूमिका लेख्ने अनि पुस्तकका विषयमा केही हरफ लेखिदिने आदरणीय विद्वानहरूले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। यहाँलाई फेरि स्वागत छ। हजुर, धन्यवाद। अब हामीले अहिले केही कुरा गऱ्यौँ र धेरै कुरा मलाई लाग्छ कतिलाई जुम्ली मार्सी धानको विषयमा थाहै नहोला, कतिलाई चाहिँ थाहा पनि होला। यसको महत्त्व, यसका गुणका हिसाबले अब यो त माग बढ्छ होइन। धेरैलाई जुम्ली मार्सी धानको भात खान पाए भन्ने हुन्छ। रोगका पनि औषधिहरू चाहिँ जुम्ली मार्सी धानसँग चाहिन्छ। यसलाई विस्तार गर्ने के गरी अब सकिन्छ? त्यो सकिन्छ, खेती विस्तार। यसलाई चाहिँ हामीले के छ भने अब व्यक्तिहरू लाग्नुभन्दा पनि अब यसमा चाहिँ राज्य लाग्नु आवश्यक छ। सरकार लाग्नुपर्छ। किनभने हिजो चाहिँ तपाईँको के छ भने बाउसाले खनेर खेती गरिन्थ्यो। अब बाउसो भने कोदालोहरू खनिन्थ्यो भने आज डोजरले चाहिँ तपाईँको त्यस्ता चाहिँ कयौँ खेतहरू एकैछिन खनिदिन्छ भनौँ न। अब हामीले चाहिँ फेरि त्यो यान्त्रिकरण गर्दा तपाईँले अघि नै भने जस्तो त्यो मौलिक
पत्ता जस्तो धानको बिउलाई नै कति दिनसम्म पानीमा डुबाएर भिजाउने? नै त्यो त आफ्नो परम्परा छँदैछ। त्यो संस्कृति हराउने हो? त्यो हराउँदैन। त्यो संस्कृतिले त्यो त्यस्तो नगरे त त्यो बिउ नै उम्रिँदैन होइन, त्यो पनि छ। मागल गाउने लगायतका कुरा त त्यो हराउँदैन। मान्छे खेतमा नगएर यन्त्र गए त फेरि बिर्सिजाने त होइन? नै त्यो होइन, त्यो भन्नु खोजे होइन। मैले भन्नु खोजेको के छ भने त्यो यो अब जो हामी हिँडिरहेका छौँ नि, अब हामीले हिँड्ने होइन, अब हामीले कुद्ने हो, दौड्ने हो। किनभने हामीले चाहिँ तपाईँको हाम्रो देशलाई चाहिँ समृद्ध बनाउने, खुसी बनाउने, देशको चाहिँ तपाईँको आय स्रोतलाई बढाउने र देशमा रोजगारीहरू सिर्जना गर्ने जो हाम्रो लक्ष्य छ नि, जो हाम्रो उद्देश्य छ नि नेपालको अहिले, जब राज्य चाहिँ सङ्घीय प्रणालीमा जब गइसकेपछि यो लक्ष्य उद्देश्यलाई यसलाई मिट गर्नको लागि पनि अब के गर्नु पर्यो भने हिजोको जस्तो गोरुले बल्लले चाहिँ जुम्लामा चाहिँ खेती गर्ने नगरौँ। किनभने यो त चाहिँ तपाईँको यो त अमूल्य चिज हो, यो त विश्वमा कहीँ पनि छैन। त्यस्तो जैविक विविधता हाम्रो नेपालमा छ। अब यसलाई त हामीले के गर्नु पर्यो भने तपाईँको अथाह उर्वर भूमि छ त्यहाँ। अब हजुरहरूलाई चिन्ता एउटा के होला भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको ठाउँ कति छ, मलाई जसले पनि सोध्छन् त्यहाँ ठाउँ कति छ, त्यही त जग्गा कति छ, खेत कति छ, खेत कति छ भनेर सोध्छन्। जिउलो त प्रशस्त चाहियो सोध्छन् होइन। त्यहाँ प्रशस्त जमिन छ, किनभने त्यहाँ मैले भने नि जवाह नदी त्यही छन्, तिला नदी त्यही छन्, हिमा नदी त्यही छन् र उनका साथसाथै हजारौं खोला नालाहरू पनि छन्। अब सिँचाइको विकासको लागि नेपाल सरकारले विभिन्न चाहिँ तपाईँको परियोजनाहरू आयोजनाहरू ल्याइरहेछ। लिफ्ट सिस्टमका कुराहरू छन्, सम्पेल खनेर लिने छन्, तलको पानीलाई माथि पुर्याउने, माथिको पानीलाई तल पनि पुर्याउन सकिन्छ। अहिले नेपाल सरकारले हेर्नुहोस् न, भेरीमा कत्रो चाहिँ तपाईँको भेरी नदीको पानीलाई यता बबईमा खसाल्दैछ। अब मेलन्चीको पानी चाहिँ तपाईँको काठमाडौँमा आउँदैछ। अब यत्रा चाहिँ तपाईँको विकासका चाहिँ तपाईँको कुराहरू नेपालमा पनि भइरहेछन् भने अब त्यो जुम्ला जिल्लामा रहेका ती जिउलाहरूमा, जो मार्सी धान फल्ने जिउलाहरूमा त्यो विभिन्न किसिमको चाहिँ सिस्टम, सिँचाइका सिस्टमहरूले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको सिँचाइ चाहिँ सबैभन्दा ठुलो कुरो त्यो के छ भने सिँचाइको विकास। सिँचाइको विकास भयो भने त्यहाँका जिउलाहरू चाहिँ तपाईँको प्रशस्त छन्, त्यहाँ उत्पादन हुन्छ, अनि खेतहरू प्रशस्त छन्। अनि त्यो अनुसारले अहिले के गरिरहेछ भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको त्यहाँको खास लोकल धानलाई चाहिँ तपाईँको एउटा रोग लाग्यो, ब्लस्टर भन्ने रोग लाग्यो। अनि त्यहाँ चाहिँ तपाईँको अहिले वैज्ञानिकहरूले के गरे भने नेपाली वैज्ञानिकहरूले त्यसको गुणलाई सारेर चन्द्रनाथ 2 चन्द्रनाथ 3 भन्ने निकालिरहेछ। त्यो पहिलाको धान क्रस गरेर त्यो अझै पनि चाहिँ तपाईँको 3-4वटा जात अरू नयाँ। मैले अहिले सोध्न भुलेको र सोध्न खोजे एउटा कुरा थियो, तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो। हजुर, जुम्ली मार्सी धान, जुम्लाको धान भनेपछि त्यहाँ जुम्ली मार्सी मात्रै हुने जस्तो बुझाइ होइन, अरू पनि धान हुन्छ होइन? नै त्यो जम्मै जुम्ली मार्सी नै हो। तर के भयो भने त्यो पहिलाको हाम्रो जो पुरानो चाहिँ त्यो जो जुम्ली धान थियो नि, त्यो काट्दाखेरि अलिकति झर्ने समस्या थियो। त्यो कमलो छ, कमलो छ, काट्दाखेरि झर्ने कि होइन। अनि चाहिँ त्यसपछि चाहिँ त्यो थियो। अहिले चाहिँ तपाईँको त्यो ब्लस्टर लागेर चाहिँ तपाईँको जिउलामा चाहिँ तपाईँको त्यो खतम हुन्थ्यो। अनि अहिले त्यसमा अलिकति गुण सारेर त्यसको 2-3वटा चन्द्रनाथ 2 चन्द्रनाथ 3 भन्ने त्यो अहिले नेपाल के अरे यो वैज्ञानिकहरूले गरेर निकालिरहेको नार्कले विकास गरिरहेछ। अनि त्यो भएको हुनाले चाहिँ के छ भने तर किसानहरूले पनि मैले यो किताब लेख्ने क्रममा चाहिँ मैले सिजाका विभिन्न फाँटमा गएँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको यता सोद्धाखेरि अहिले त्यो खाने जो चामल जो पहिलाको र अहिलेकोमा केही भिन्नता छैन, त्यो उस्तै छ। स्वादमा फरक, स्वादमा चाहिँ खासै फरक, गुणमा पनि फरक छैन, गुणमा पनि खासै फरक छैन भन्ने कुरो चाहिँ तपाईँको मैले यो सबै किताबमा उल्लेख गरेको छु। यसको माग बढ्यो भने खेती विस्तार गर्न सकिने सम्भावना पनि प्रशस्त छ। तर राज्य लाग्नु पर्यो, मान्छेले त हुँदैन। अहिले चाहिँ के छ भने सारा युवाहरू खाडीमा गइरहेछन्। अहिले नेपाल सरकारको मैले अस्ति एउटा समाचार सुनिरहेको थिएँ, श्रम तथा रोजगार मन्त्रीज्यू बोल्दै हुनुहुन्थ्यो, नेपालमा चाहिँ यति चाहिँ तपाईँको के अरे यति चाहिँ तपाईँको मान्छे हामी रोजगारीको लागि त्यो क्रिएट गर्दैछौँ भन्नुहुन्थ्यो। अब म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ तपाईँ जुम्ली मार्सी धान उत्पादन गर्नको लागि चाहिँ तपाईँको हजारौंको सङ्ख्यामा चाहिँ तपाईँको युवा तयार गर्नुहोस्। 100 देखि चाहिँ 10 महिना लाग्छ नि होइन, त्यस्ता ती युवाहरूलाई तयार गरेर चाहिँ तपाईँको हजारौं युवाहरू चाहिँ तपाईँको कर्णाली पठाउनुहोस्। तिनले चाहिँ तपाईँको त्यो जिउलाहरूमा मार्सी धान उत्पादन, किन खाडीको गर्मी किन खाने, अर्काको भेडा चलाउन किन जाने खाडीमा गएर, त्यहाँको हिमालसँगै आँखा जुदाउँदै काम गर्ने। हाम्रो चाहिँ तपाईँको त्यहाँ सुन छ, तपाईँको तल चाहिँ तपाईँको हिमा नदी छ, नदीमाथि जिउला छन्, जिउलामाथि घरबारी छन्, घरबारीमाथि पाखाबारी छन्, माथि सल्लाघारी छन्, माथि पाटन छ होइन। त्यस्ता चाहिँ नेपालका चाहिँ एउटा श्रव्य दृश्यहरू छन् त्यहाँ। भनेको तपाईँले जुम्लामा जुम्ली मार्सी धान खेती गरेर त्यसको चामल बनाएर हामी युरोप अमेरिका पुर्याउन सक्छौँ। बा मैले अहिले तपाईँले त्यो गीतबाट भने नि मैले तपाईँको अब त्यस्तो यस्तो चिज कहाँ पाउँछ, संसारमा छैन, विश्वमा छैन।
यस्तो दुर्लभ चाहिँ यो दुर्लभ खानकी नेपालमा छ। हामी त के छ भन्नुहुन्छ भने अस्ति हाम्रो आदरणीय नेताहरूले, मैले एकजना नेताहरूको भनेको थिएँ के सुनको उसमा हामी के सुतेर चाहिँ के भिख माग्दैछु भन्ने एउटा सुनेको थिएँ। यो त पुरानै कुरा, सुनको कचौरामा हामी भिख थाप्छौँ भन्ने नेपाली हाम्रो सम्पत्ति त्यति छ हो। अब चाहिँ तपाईँको कर्णाली प्रदेशमा मात्रै चाहिँ तपाईँको यसको फलायौँ भने प्रशस्त छ, सम्भावना धेरै छ। यहाँले यो सपना देख्नु भएको छ, यथार्थ पनि लेख्नु भएको छ, सरकारी प्रयास पनि केही भइरह होला, अथवा यहाँको पुस्तक पढिसकेपछि, यो पुस्तक अध्ययन गरिसकेपछि सर्वसाधारणलाई, सरकारलाई जिम्मेवारी बोक्ने नबोक्ने सबैलाई यसले बोध गराइदिएको छ। र जुम्ली मार्सी धानको तर यसलाई चाहिँ सकारात्मक सेल्फ कन्फिडेन्स, हार्ड वर्क, पोजिटिभ मेन्टल एटिट्युड, यो तीनटा कुरालाई ख्याल गरेर चाहिँ यो किताबमा मैले राखेको छु। यसलाई चाहिँ तपाईँको रिस राग केही नमानेर यसलाई चाहिँ तपाईँको एकदम यसका चाहिँ तपाईँको यो किताबमा भएका मात्रै TOR अनुसार कार्ययोजना लागू सबैले गरे पनि हाम्रो चाहिँ तपाईँको कर्णाली प्रदेश त समृद्ध हुन्छ र हाम्रो राज्य नै समृद्ध हुन्छ। जुम्ली मार्सी धान पुस्तक खोजी पढ्नु होला। पूर्णप्रसाद आचार्यले यो प्रकाशित गरिसक्नु भएको छ र यसभित्र पढ्नुपर्ने धेरै कुरा छ र पुस्तक जबसम्म सुरु गरेपछि मान्छेले पढिसक्दैन तबसम्म उसले त्यसलाई रोक्दैन, किनभने त्यति रोचक पक्ष छ जुम्ली मार्सी धानभित्र।